हामी लाइभमा छौँ। प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईँको विचार विनयसँग। कार्यक्रम तपाईँको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मङ्गलबार बिहान 7 बजे नेपाली.com को फेसबुक पेजमा आएर मङ्गलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र साइनो न्युज.com। नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय आर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरू, यो कार्यक्रम यहाँहरूले सधैँ जस्तै आज पनि इनेप्लिस.com, हाम्रो USA.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने यस्तै गरी कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानल पनि यहाँले हामीलाई फलो गर्न सक्नुहुन्छ। यस्तै गरी 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ भने साइनोन्युज.com मा पनि यो कार्यक्रम प्रसारण हुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, हरेक हप्ता एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेको छु। आज एकजना राजनीतिज्ञ मेरो पाहुना हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ र चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। नेपालको भरतपुर महानगरपालिकाको वर्तमान मेयर हुनुहुन्छ रेणु दाहाल। यहाँहरू धेरैले उहाँलाई चिनिसक्नु भएको छ। मसँग प्रत्यक्ष रूपमा चितवन भरतपुरबाट जोडिनु भएको छ। मेयर रेणु दाहाललाई आजको मेरो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हस्, धन्यवाद हजुर। नमस्कार। नमस्कार, आराम हुनुहुन्छ नि? हजुर, आराम छ। हामी कार्यक्रममा छौँ। आज अलिकति दुःखको दिन पनि छ। मैले हाम्रो दर्शक श्रोता महानुभावहरूलाई सेयर गर्नुपर्छ कि आज साङ्गीतिक क्षेत्रका दुईजना हस्तीहरूलाई हामीले गुमाउन पुगेका छौँ। नेपालका भजन शिरोमणि भक्तराज आचार्य, जो एउटा चाहिँ नेपालको नक्षत्र हुनुहुन्थ्यो साङ्गीतिक क्षेत्रको, उहाँलाई आज हामीले गुमाउनु परेको छ। त्यस्तै गरी जुन एउटा पङ्कज उदास भारतमा हुनुहुन्थ्यो, उहाँ पनि एकजना गजलकार र उहाँ पनि एकजना प्लेब्याक गायक हुनुहुन्थ्यो। दुवैजना गायकहरूलाई आज हामीले गुमाउनु परेको छ। आज दुःखद क्षणमा म कार्यक्रमको तर्फबाट, हाम्रो तर्फबाट, आजका मेरा अतिथिको तर्फबाट पनि उहाँहरूप्रति हामी सुरुमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, आज मैले भरतपुर महानगरपालिकाको मेयरलाई कार्यक्रममा निमन्त्रणा गरेको छु र अहिले केही समय अगाडि भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024 भन्ने कार्यक्रमको आयोजना गर्दै मार्च 1बाट यसको समुद्घाटन गरी सुरुवात गर्न लागिरहेको छ। यो कार्यक्रम किन गर्नु पर्यो, यी विषयका उद्देश्य के हुन्, विषयवस्तुमा कुराकानी गर्छु। मेयर साहब, म कुराकानीमा प्रवेश गर्न चाहे। मैले अघि पनि भनिसकेँ कि भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024 भनेर पर्सि मार्च 1बाट सुरु गर्दै हुनुहुन्छ। यो भरतपुर भ्रमण वर्ष भनेर किन आयोजना गर्नु पर्यो मेयर साहब? यो भरतपुर महानगरपालिकाले हामीले 14औं नगरसभाबाट भरतपुर महानगरपालिकाको एउटा यहाँको चाहिँ चिनारी पहिचान विश्व जगतमा देश विदेश सबैतिर दिनुपर्छ र विदेशी पाहुनाहरूलाई पनि भरतपुर महानगरपालिकामा एक खालको अहिलेको एउटा पर्यटकीय गन्तव्यका हिसाबले पनि भरतपुर महानगरपालिकामा धेरै पर्यटकीय पूर्वाधारहरू बनेका छन्। यसको पहिचान दिलाउने, सिङ्गो भरतपुर सिटीलाई विश्व जगतमा चिनाउने र अहिले विश्वव्यापी यो कोभिड महामारी पछाडि विश्वव्यापी आर्थिक मन्दी छ। यसले आम जनमानसमा एक खालको निराशा उत्पन्न भएको छ। यो खालको परिस्थितिमा एक खालको आशा जगाउनका लागि पनि यो भ्रमण वर्ष आयोजना गरिएको छ र भरतपुर सिटीलाई विश्व जगतमा चिनाउनका लागि पनि यो हामीले भिजिट इयर भनेर आयोजना गर्न खोजेका हौँ र मार्च 1मा फागुनको 18 गते हाम्रो यो भ्रमण वर्षको शुभारम्भ हुँदैछ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यतामा भव्य समारोहको बीचबाट त्यो आयोजना हुन गइराखेको छ। जनताको व्यापक सहभागिता, उल्लासमय सहभागिता, अहिले तयारीको क्रममा पनि धेरै नै उत्साहजनक एउटा माहौल बनेको छ। यहाँले भ्रमण वर्षलाई अलि अगाडि नै सुरुवात गर्ने जुन योजना पनि बनाउनु भएको थियो, तर प्राविधिक कारणले होला यहाँले मार्च 1मा पुर्याउनु भएको छ। त्यो किन अलि पछाडि लानु पर्यो मेयर साहब?
त्यो पछाडि लानुपर्ने कारण भन्नाले तयारी हाम्रो आन्तरिक महानगरपालिकाले गर्ने तयारी त गरि नै राखेको थियो। तर यहाँ विकास निर्माणका कामहरू भरतपुर महानगरपालिकामा धेरै पूर्वाधारका कामहरू अगाडि बढेका छन्। ती सबै कामहरू अधुरा छन्, अल्पत्र छन्। कतिपय निर्माण व्यवसायीको ढिलासुस्तीले गर्दाखेरि पनि मुख्य सडकहरू जो राजमार्ग, सहायक राजमार्ग निर्माणका कामहरूमा अलि ढिलासुस्ती भएको र खास गरेर बजार क्षेत्रमा सडक निर्माणका कारणले गर्दाखेरि बजार जुन खालको एउटा चाहिँ पर्यटकीय हिसाबले पनि मुख्य द्वार एउटा चाहिँ स्वच्छ सफा हराभरा देख्दाखेरि पनि अलिकति आकर्षक चाहिँ नहुँदाखेरि पर्यटकहरू मा फेरि निराशा होला भन्ने हिसाबले पनि हाम्रो प्राविधिक कारणले मात्रै हो कि त्यो भ्रमण वर्षलाई बरु 1-2 महिना सारौँ, यो सबै सकेर गरौँ, निर्माण कार्य पुरा गरेर गरौँ भन्ने हिसाबले फेरि हामी कार्यपालिका बैठकबाट निर्णय गरेर हामीले 2 महिना जस्तो सारेर अनि फागुन नभए हामी जनवरी 1 मा शुभारम्भ गर्ने भनेका थियौँ। केही महिना ढिला भएको छ। त्यो प्राविधिक कारणले मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। यो भ्रमण वर्ष जुन आयोजना गर्नुभएको छ, यो आयोजना पश्चात भरतपुर महानगरपालिकाको अहिलेसम्म के छैन र यसले के कुरा थपिदिन्छ भन्ने लागेको छ यहाँलाई? अब भरतपुर महानगरपालिकामा विकास निर्माण र पूर्वाधार एउटा गुणात्मक ढङ्गले फड्को मारेको छ। विकासको एउटा रोल मोडेलको रूपमा भरतपुर त्यो खालको परिचित सबैतिर एक खालको चाहिँ पहिचान दिन सफल भएको छ। त्यो बाहेक पनि भरतपुर हामी जो स्थानीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछाडिको पहिलो एउटा संस्थापक मेयर हुनुको नाताले 2074 सालमा निर्वाचित जनप्रतिनिधि भरतपुर महानगरपालिकाको नगर प्रमुखको हैसियतबाट पहिलो कार्यकाल 5 वर्ष कार्य सम्पादन गरियो। फेरि दोस्रो कार्यकालको लागि पनि भरतपुरवासी जनसमुदायले अत्याधिक मतबाट निर्वाचित गराइदिनु भयो र अहिले यो 2 वर्ष, पहिला 5 वर्ष, अहिले यो 2 वर्ष 7 वर्षको अवधिमा काम गर्दाखेरि धेरै सुरुवात गरेका कामहरू पनि सम्पन्न हुँदैछन् र अब विकासमा पनि एउटा राम्रो पहिचान दिन सकेको छ। त्यो सँगसँगै हामी कार्य सम्पादनमा पनि भरतपुर महानगरपालिकाले एउटा छुट्टै पहिचान दिन सकेको छ। हामी कार्य सम्पादनमा उत्कृष्ट नतिजाहरू हासिल गरेका छौँ। नेपाल सरकारका विभिन्न निकायहरूबाट गरेका मूल्याङ्कनहरूमा पनि भरतपुर महानगरपालिका हामी शहरी पूर्वाधार विकासमा हामी उत्कृष्ट भएका छौँ। हामी प्राकृतिक स्रोत तथा वित्त आयोगको जो चाहिँ मूल्याङ्कन छ त्यसमा पनि 753 पालिकामा देशैभरि हामी दोस्रो छौँ भने महानगरपालिका मध्ये हामी पहिलो भएका छौँ। गएको वर्ष पनि हामी पहिलो थियौँ, यो वर्ष पनि हामी महानगर मध्ये पहिलो नै भएका छौँ र हामी खेल पूर्वाधार निर्माण, खेल गतिविधि गर्नेमा पनि राष्ट्रिय खेलकुद परिषदले गरेको मूल्याङ्कनमा 753 पालिका मध्ये भरतपुर महानगरपालिका एउटा उत्कृष्ट भएर चाहिँ हामी पुरस्कृत र सम्मानित भएका थियौँ। हामी अरू यहाँ चाहिँ आर्थिक पारदर्शिता मितव्ययतामा पनि हामी उत्कृष्ट छौँ। मलेपामा झन्डै 0 बेरोजु भरतपुर महानगरपालिका सबभन्दा अब्बल साबित भएको छ होइन। विगतमा पनि आउने दिनमा पनि त्यो हामी हुनेछौँ भन्ने हामीलाई विश्वास छ। यसर्थ हामी हरेक स्थानीय सरकार सञ्चालन कार्य सम्पादनमा पनि होइन त्यसमा पनि हामी उत्कृष्ट हुँदै आइराखेका छौँ। अब त्यो हिसाबले हेर्दाखेरि नतिजामा पनि हामी एउटा राम्रो नतिजा दिन सफल भएका छौँ। यी सबैको बिचबाट अघि मैले भने अहिले आर्थिक मन्दीका कारणले गर्दाखेरि जनतामा थोरै निराशा छ, आक्रोश छ। यो खालको परिस्थितिमा अनि एक खालको एउटा उत्साह जगाउँ, एउटा जागरण र एउटा उत्साह जगाउँ। यसले एउटा केही न केही सकारात्मक सोच र ऊर्जा एउटा तरङ्ग ल्याओस् भन्ने हिसाबले होइन, एउटा चाहिँ उत्साह सबैमा जागोस् भन्ने हिसाबले यो चाहिँ बजार जो अलि चलायमान छैन यसलाई पनि थोरै चलायमान पनि होस्, जनताको जीवनस्तर पनि माथि उठोस्, अलिकति त्यो खालको आत्मविश्वास सबैलाई पैदा होस् भन्ने हिसाबले महानगरपालिका जो स्थानीय तह होइन पालिकाले आँट गरेको हो कि यो परिस्थितिमा हामीले आँट गरेका छौँ होइन। एक खालको गर्न सकारात्मक उद्देश्य राखेर होइन जनताप्रति नै लक्षित गरेर, जनसमुदायलाई लक्षित गरेर यो गर्न खोजेको सायद पालिकाहरूमा पहिलो हामी भरतपुर महानगरपालिकाले यति ठुलो यो परिस्थितिको बिचबाट हामीले आँट गरेका छौँ र जनताको पनि के छ भने जनसमुदायको एउटा उत्साहजनक छ, एकदमै माहौल राम्रो छ। अब घटीमा पनि हामीलाई के आकलन छ अहिलेसम्मको भने त्यो उद्घाटन समारोहमा होइन अब हाम्रो भरतपुर चितवनवासी सबैतिर हेर्दाखेरि लगभग झन्डै 50,000 भन्दा माथिको सहभागिता, न्यूनतम भन्छु मैले, न्यूनतम 50,000 भन्दा माथिको सहभागितामा एउटा भव्य एउटा शुभारम्भ कार्यक्रम भ्रमण वर्षको उद्घाटन कार्यक्रम हुँदैछ। सायद चितवनको एउटा चाहिँ हिस्ट्रीमा चाहिँ योभन्दा अगाडि पनि यति ठुलो जमघट थिएन। सायद त्यति ठुलो जमघट हामी
मार्च 1 फागुन 18 गते त्यो उद्घाटन समारोहमा हुँदैछ। त्यस कारणले गर्दाखेरि यसले एउटा सकारात्मक ऊर्जा, एउटा चाहिँ उत्साह जागोस् भन्ने नै हो हाम्रो। बजार बजार चलायमान होस् भन्ने उद्देश्य नै हो हाम्रो। त्यो सँगसँगै भरतपुर देशकै एउटा मध्यभागमा छ। देशको राजधानी नभए तापनि, प्रदेशको राजधानी नभए तापनि भरतपुर महानगरपालिका आर्थिक विकासको केन्द्र, आर्थिक गतिविधिको केन्द्र, एउटा व्यावसायिक केन्द्र बन्न सक्ने जो प्रचुर सम्भावना छ। दुई छिमेकी राष्ट्रको पनि बिचमा हामी छौँ। सिङ्गो नेपाल राष्ट्रको पनि मध्यभागमा हामी छौँ। यो हिसाबले हेर्दाखेरि यहाँका हरेक पूर्वाधारका योजनाहरू, कार्यक्रमहरू, अन्तर्राष्ट्रिय स्तरका गतिविधिहरू, हरेक चिजहरू यहाँ हुँदाखेरि जो भइराखेको छ, यसले गर्दाखेरि भोलिको एउटा भविष्य भरतपुरको राम्रो छ। अहिलेदेखि नै त्यो दिशातर्फ हामी अगाडि बढौँ भन्ने मात्रै उद्देश्य हो हाम्रो यो भ्रमण वर्षको उद्देश्य चाहिँ। यहाँले धेरै उपलब्धिका फेरस्तिर कुरा सुनाइसक्नु भएको छ। अब 2 महिना ढिलो गरी जुन सुरु गर्न लाग्नु भएको छ यो उद्घाटन भनेपछि अब पूर्वाधारको रूपमा तपाईँहरू कतिको तयारी हुनुहुन्छ? अब 1 हप्ता मात्रै बाँकी छ, कतिको तयारी अन्तिम अवस्थामा छ कि कहाँ पुग्नु भएको छ तयारीको अब दृष्टिले? पूर्वाधार भन्दाखेरि अहिले सडक, मुख्य हाइवे जो छ हाम्रो पुल्चोक गोन्द्राङ सडक, पूर्व पश्चिम राजमार्ग अन्तर्गतको महानगरपालिकाको बजार क्षेत्र जो पर्छ, यो एउटा सुन्दर, एउटा व्यवस्थित एसियाली मापदण्डको सडक बन्दैछ। 6 लेन सडक भन्छौँ हामी यसलाई, 6 लेनको सडक बन्दैछ। एउटा चाहिँ सौन्दर्यकरण सहितको होइन, त्यसमा स्मार्ट सडक बत्ती, हरियाली सहितको एउटा व्यवस्थित सडक जो बन्दैछ, फुटरेल होइन, राम्रो एउटा व्यवस्थित फुटरेल सहितको एसियाली मापदण्डकै सडक बन्दैछ। अलिकति थोरै निर्माण कार्य ढिला भएको छ। अहिले हामी भ्रमण वर्षको शुभारम्भमा कमसेकम धुलो रहित हुनुपर्छ भनेर लागेका छौँ। निर्माण कार्य द्रुत ढङ्गले अगाडि बढेको छ। धुलो जहाँसम्म हुँदैन त्यहाँ चाहिँ अब हामी त्यसलाई अझ पानी राखेर हुन्छ कि के गरेर हुन्छ कि सकेसम्म त्यहाँ चाहिँ धुलो नहुने हिसाबले हाम्रो, किनकि त्यो र्याली यति भव्य र्याली हुँदैछ कि हाम्रो विभिन्न ओडाबाट चाहिँ र्यालीहरू, वडा अध्यक्षज्यूहरूको नेतृत्वमा वडा कार्यालयले समन्वय गरेर वडा स्तरीय र्यालीहरू होइन, पहिचान सहितको विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू होइन, सबै खाले सङ्घ संस्थाहरूले त्यो हाम्रो उद्घाटन समारोहको सुरुवातमा बिहानीमा एउटा भव्य र्याली हामी 11 बजेको समयमा हाकिम चोकदेखि सुरुवात गर्दैछौँ। विभिन्न वडाहरूलाई ठाउँ हामी केन्द्रित गरेर एउटा भव्य बाजागाजा, अब आफ्नो पहिचान, आफ्नो चाहिँ वेशभूषा सहितको जाति जनजाति, धार्मिक क्षेत्र, अब सबैले आफ्नो पहिचान सहितको त्यहाँनिर होइन उपस्थिति जनाउने ढङ्गको एउटा तयारी छ। यो हिसाबले हेर्दाखेरि अब सडक बनिराखेकै छ। अरू त बाँकी चाहिँ हामीलाई त्यति धेरै अप्ठ्यारो पार्दैन। यही सडकले थोरै हो तैपनि निर्माण व्यवस्थालाई हामी समन्वय गरेका छौँ छिटो गर्नका लागि। उहाँहरूले रात दिन लगाएर काम गरिराख्नु भएको छ। त्यसका अलावा पनि हामी त्यसलाई अझ महानगरपालिकाको तर्फबाट पनि पानी हालेर त्यसलाई थप एउटा व्यवस्थित गरेर हामी त्यसलाई चाहिँ सहज बनाउने ढङ्गले महानगरपालिका अगाडि बढेको छ। त्यसले गर्दाखेरि पूर्वाधारको कारणले, निर्माण कार्यको कारणले हाम्रो भ्रमण वर्षलाई अब त्यस्तो चाहिँ अवरोध हुने अवस्था चाहिँ छैन। किनकि हुन त अन्तर्राष्ट्रिय स्तरको सिटी हल बनिराखेको छ, बन्दैछ, लगभग अन्तिम चरणमा छ। अरू पूर्वाधारका कामहरू पनि बन्दैछन्। ती चिजहरू यसरी बन्दैछ भन्ने कुराको चाहिँ अवलोकन गर्ने कुराहरू हो। प्रत्यक्ष चाहिँ त्यहाँ उहाँहरूले त्यहाँ घुम्नुहुन्छ, हेर्नुहुन्छ, बन्दै गरेको पनि हेर्ने हुन्छ नि त पर्यटकहरूले। त्यो हिसाबले हेर्दाखेरि अरू चिजले हामीलाई अप्ठ्यारो पार्दैन। मुख्यतः त्यो र्यालीको क्रममा बाटोको कारणले भन्ने थियो, त्यो पनि हामी सहजीकरण गरिराखेका छौँ। भनेपछि पूर्वाधारको हिसाबमा यहाँहरू लगभग तयारीको अवस्थामा हुनुहुन्छ भने अब यो भ्रमण वर्षमा यहाँले जुन 50,000 मान्छे ल्याएर उद्घाटन त गर्नु होला, तर त्यस पछाडि जसरी निम्ता गर्नुहुन्छ चितवन भ्रमण घुम्न आउनुहोस् भन्नुहुन्छ, अब बाहिरबाट आउने मान्छेले चितवनमा के कुरा घुम्न पाइन्छ? जस्तो सौरा कसारा पहिलेदेखिको छँदैछ, त्यो बाहेक थप नयाँ कुरा के घुम्न पाउँछन्, के घुम्न पर्छ अहिले बाहिरबाट आउँदाखेरि यो भ्रमण वर्षमा? हजुर, बाहिरबाट आउनेहरूलाई धेरै छ। हुन त चितवन जिल्ला एउटा पर्यटकीय गन्तव्य, चितवन भन्ने बित्तिकै सौरा जो छ र अहिले हामी भरतपुर महानगरपालिकाले आयोजना गरेको कारणले गर्दाखेरि हामीले हाम्रो सिटीलाई एउटा परिचय दिने हिसाबले आफ्नो सिटीले आयोजना गर्दाखेरि सिटीकै नामबाट हुँदाखेरि भरतपुर महानगरपालिकाको आयोजना देखिएको छ। तर यसमा सबैको सहभागिता छ। हामी चितवन जिल्लाका सबै पालिकाहरूलाई पनि हामी संलग्न गराइराखेका छौँ। उहाँहरू पनि मूल आयोजक समितिमा हुनुहुन्छ, सल्लाहकार समितिमा हुनुहुन्छ, विभिन्न उपसमितिहरू बनेका छन्। हामी सबै पक्षलाई समेटेका छौँ होइन। मूल समारोह समिति छ, सल्लाहकार समिति, मान्य सांसदज्यूहरू पनि त्यसमा हुनुहुन्छ होइन। अब विभिन्न क्षेत्र, विभिन्न तह र तबका, निजी क्षेत्र, अब सङ्घ संस्था सबै यो एउटा चाहिँ
महाअभियानमा सबैको एउटा प्रत्यक्ष सहभागिता छ। त्यसले गर्दाखेरि अब सौराहा भन्ने एउटा चाहिँ हिजोको जो थियो, तर अझ भरतपुरमा पनि धेरै चिजहरू छन् भनेर हामीले भरतपुरभित्रका गन्तव्यलाई विशेष गरी चाहिँ यहाँका पर्यटकीय गन्तव्यहरूलाई चाहिँ हामी घुमाउने योजना रहेको छ। यहाँले अघि भन्नुभयो हाम्रो यहाँको मुख्य पहिलो भनेको एउटा विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज नै हो। पहिलो हामीले जङ्गल सफारी जो छ, जीव सफारी, हात्ती सफारी होइन, त्यहाँबाट एउटा चाहिँ जङ्गली जनावरहरूको हामीले दृश्य अवलोकन गर्ने, एउटा चाहिँ प्राकृतिक मनोरञ्जन लिने होइन, एउटा जङ्गलमा प्राकृतिक एउटा चाहिँ क्षेत्रमा एउटा होइन एउटा पर्यटकहरूले आनन्द लिने एउटा यो छ भने, अर्को महानगरपालिकामा यहाँ महानगरपालिका एउटा प्राकृतिक सम्पदाले एकदमै हामी धनी छौँ कि होइन। जङ्गलै घेरेको छ भरतपुरलाई। राष्ट्रिय निकुञ्ज भयो, सामुदायिक वनहरू छन्, राष्ट्रिय वनहरू छ, जङ्गलै घेरेको छ। नदीले यता राप्ती नदी, यता नारिनी नदी, विभिन्न दर्जनौँ ताल भएको सहरको रूपमा भरतपुर महानगरपालिका छ। तपाईँ सुन्नुहुन्छ राइनो ताल, 20,000 ताल, बाटुली पोखरी ताल, किङफिसर ताल, 20,000 ताल, घैलाघारी ताल, धेरै तालहरू छन् होइन। विकास ताल, धेरै ताल छन् भरतपुर महानगरपालिकामा। अब 2वटा ठुला नदीहरू छँदैछन्। यी पनि हामीले एउटा चाहिँ प्राकृतिक सम्पदाहरू हुन्। यो पनि एउटा घुम्न लायक र हेर्न लायक ठाउँको रूपमा, गन्तव्यको रूपमा रहन्छन्। दोस्रो, अब चाहिँ नदीमा बोटिङ गर्ने कुरा, क्रुज पानी जहाजको झल्को आउने गरी क्रुज सफारी गर्न सक्छौँ। अब नारायणी नदीमा बोटिङका कुराहरू छन्। राप्ती नदीमा डुङ्गा जो परम्परागत हिजोदेखि होइन एउटा चाहिँ नदीको वारपार गर्ने साधनको रूपमा रहेको काठे डुङ्गाहरू पनि छन्। क्रुजदेखि काठे डुङ्गासम्मको पनि त्यो व्यवस्था भएको कारणले गर्दाखेरि ती दुईटै चिजहरूको हामीले अनुभूति लिन सक्छौँ। त्यो बाहेक हामीले 7वटा मुख्य गन्तव्य भनेका छौँ। भरतपुर महानगरपालिकामा 7वटा मुख्य गन्तव्यहरू छन्। त्यो बाहेक फेरि 30वटा अरू गन्तव्यहरू छन्। यहाँनिर नारायणी नदी किनारलाई हामीले सी बिचको झल्का आउने गरी विकास गरेका छौँ। भरतपुर महानगरपालिकाले एउटा रिभर बिचलाई एउटा व्यवस्थित गरेका छौँ। त्यहाँनिर एउटा चाहिँ होइन एउटा व्यवस्थित सुन्दर एउटा मनोरम ठाउँको रूपमा, एउटा पर्यटकीय गन्तव्यको रूपमा नारायणी नदी किनार छ। मौलाकालिका दर्शन गर्ने केबल कार मार्फतबाट त्यो अर्को एउटा चाहिँ सौन्दर्यकरण हुन त त्यो पारिपट्टि भए पनि मुख्यद्वार भरतपुर भरै जाने हुँदाखेरि त्यो पनि एउटा पर्यटकीय गन्तव्य हाम्रो भरण वर्षका लागि हुनेछ। अर्को, भरतपुर महानगरपालिकामा यही वर्षदेखि प्याराग्लाइडिङ पनि सुरुवात भएको छ। चौकी डाँडा भरतपुर महानगरपालिकाको 29वटा वडामध्ये एउटा वडा अब पहाडी वडा छ जहाँबाट प्याराग्लाइडिङ पनि यो वर्ष सुरुवात भएको छ। प्याराग्लाइडिङको पनि हामीले अनुभूति लिन सक्छौँ। त्यो बाहेक अहिले हामीले थप्न खोजेको के छ भने, जङ्गली जनावरहरू हामीले जङ्गल सफारी गर्दाखेरि कतिपय बाघहरू देख्न मुस्किल हुन्छ। कमसेकम बाघहरूलाई प्रत्यक्ष देख्नका लागि पनि त्यो खालको वातावरण बनाऊ भन्ने हिसाबले महानगरपालिकाको इनिसिएसनमा हामीले यो राष्ट्रिय निकुञ्जसँग पनि समन्वय गरेर हामीले ओपन जूको कन्सेप्ट अनुसार चाहिँ अनि त्यसलाई पनि एउटा चाहिँ सुरुवात गरौँ भनेर अहिले त्यहाँ बाघको केजहरू बनेको छ। बाघ गैँडाहरूलाई राखेर प्रत्यक्ष हामी नजिकबाट निहाल्न पाउने, बाघलाई देख्ने कुरा त धेरै नै एउटा मुस्किलको कुरा हुन्छ। प्रत्यक्ष देख्दाखेरि बाघ गर्जेको सुन्दाखेरि कति ठुलो प्राउड आफूलाई फिल गर्ने हुन्छ। त्यो पनि एउटा चाहिँ हाम्रो भ्रमण वर्षको मुख्य आकर्षण बन्न सक्छ भनेर हामीले तयारी गरेका छौँ। त्यो पनि हामी अब तुरुन्त सञ्चालनमा ल्याउँदैछौँ। भ्रमण वर्ष सँगसँगै त्यो चाहिँ शुभारम्भ सँगसँगै त्यसको पनि हामी सुरुवात गर्दैछौँ। अर्को, भरतपुर महानगरपालिकाको आबटारी क्षेत्रमा रहेको दियालो बङ्गला दरबार जो राजा महेन्द्र आएर बस्ने, राजा महेन्द्रको निधन भएको ठाउँ पनि हो त्यो होइन। त्यो दरबार उति बेलादेखि अहिलेसम्म बन्द छ। त्यसलाई एउटा म्युजियमको रूपमा सञ्चालनमा ल्याउँ भनेर नेपाल ट्रस्टसँग महानगरपालिकाले समन्वय गरिकन त्यो पनि एउटा आकर्षणको केन्द्र, पूर्व पश्चिम हाइवेको एकदमै निकट रहेको त्यो ठाउँ, पूर्वबाट आउने यात्रु, पश्चिमबाट आउने यात्रीहरू सबैलाई पनि एकदम पाएक पर्ने ठाउँमा छ। एउटा चाहिँ सबैको लागि एउटा चाहिँ त्यो एउटा पुरातात्विक एउटा महत्त्व बोकेको ठाउँ सबैलाई एउटा आकर्षणको केन्द्र बन्छ। राजा महाराजाहरू बस्ने ठाउँ, हिजो कसरी बस्ने गरिन्थ्यो भन्ने कुरा, राजा महेन्द्र त्यहीँ निधन भएको ठाउँ भन्ने हुँदाखेरि पनि अझ आकर्षण हुँदाखेरि त्यो ठाउँ पनि एउटा म्युजियम सङ्ग्रहालयको रूपमा देखाउन खोजेका छौँ। यी सबै चिजहरू जो छन् भरतपुर महानगरपालिकामा धेरै छन् होइन। इको पार्कका कुराहरू छन् होइन। अब यी सबै चिजहरू हुँदाखेरि पूर्वाधारहरू पनि जो ढङ्गले विकासका कामहरू अगाडि बढेका छन् ती चिजहरू पनि घुम्ने हुन्छ। अन्तर्राष्ट्रिय स्तरको सिटी हल यहाँ बनिराखेको छ। अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर यहाँ सञ्चालनमा आइसकेको छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य हामी अगाडि बढाउँदैछौँ। विभिन्न गतिविधिहरू त्यहाँ भइराखेका छन् अनि यी चिजहरू छन्। अरू पूर्वाधारका योजनाहरू, बाटाघाटा, सडक सबै चिजहरू हुँदाखेरि अब यहाँ चाहिँ धेरै छ घुम्ने ठाउँहरू। यहाँ आउने पाहुनाहरू निराश भएर फर्किनु पर्ने छैन। हामी पाहुना, देश विदेशबाट आउने पाहुनाहरूलाई धेरै नै उत्साहित र खुसी बनाएर पठाउनेछौँ। अब तपाईँहरूको टार्गेट चाहिँ बाह्य पर्यटक
पर्यटक अथवा आन्तरिक पर्यटक गरेर कति जति टार्गेट छ यो भ्रमण वर्षमा पहिलो कुरा, र त्यसमाथि तपाईँहरूले उहाँहरूका लागि त्यस्तो कुनै प्याकेज प्रोग्रामहरू चलाउनु भएको छ कि, अथवा होटलदेखि लिएर घुम्ने व्यवसाय त्यो प्याकेज प्रोग्राम उहाँले कसरी पाउनुहुन्छ छ कि छैन, यो बारेमा अलिक जानकारी गराउनुहोस्। हजुर, हामीले अब उहाँहरूलाई प्याकेज प्रोग्राम भन्नाले महानगरपालिकाको तर्फबाट हामीले यहाँका होटल व्यवसायीहरूसँग हामीले छलफलहरू, बैठकहरू निरन्तर वार्ता गरिराखेका छौँ। हजुर। सकेसम्म अब त्यो खालको छुटका कुराहरू होटलहरूलाई पनि हामीले आह्वान गरेका छौँ। उहाँहरूले अब त्यो छुटको अफरहरू पनि दिनुभएको छ। हामीले हाम्रो वेबसाइटहरूमा पनि राखेका छौँ। महानगरपालिकाले आफ्नो वेबसाइट पनि बनाएको छ, भिजिट भरतपुर भनेर। त्यहाँबाट पनि हामी धेरै चिजहरू चाहिँ जानकारी लिन सक्छौँ। अब होटल व्यवसायीहरूले पनि कसैले 20, कसैले 30% होइन, अब अफिसियल ढङ्गले आउँदाखेरि 40% सम्म पनि छुट दिन सकिन्छ भन्ने कुराहरू छन्। त्यो चिजहरू हामी समन्वय गरिराखेका छौँ र उहाँहरूलाई देश विदेशबाट आउने पाहुनाहरूलाई सकेसम्म महानगरपालिकाले उहाँहरूको भ्रमण सहज बनाउनका लागि त्यो खालको संयन्त्र सबै चिजहरू हामी परिचालन गर्नेछौँ। भनेपछि सबै जानकारीहरू चाहिँ महानगरपालिकाको वेबसाइट मार्फत प्राप्त गर्न सकिन्छ भन्नुभएको छ। त्यो वेबसाइट हजुर, सञ्चालित छ? सञ्चालित छ। त्यो वेबसाइट सञ्चालित छ। त्यो एप्स महानगरपालिकाले त्यो बनाइसकेको छ र अहिले हामीले त्यो सार्वजनिक पनि गरिसकेका छौँ। त्योभित्र गइसके पछाडि हाम्रा पर्यटकीय गन्तव्यहरू कहाँ कहाँ हुन्, सबै चिजको सूचना त्यहाँभित्र छ। त्यसले गर्दाखेरि त्यसले धेरै सहजीकरण हुन्छ। अब अहिले अघि यहाँले सुरुमा नै भन्नुभएको थियो यो अर्थतन्त्र अलि मन्द भइरहेको बेलामा अलिकति यसलाई चलायमान बनाउनका लागि भनेर जुन भन्नुभएको छ, अहिले स्थानीय व्यापारीहरू, होटल लगायतका सङ्घ संस्थाहरूबाट र विशेष गरी राजनीतिक पार्टीहरूबाट यो भ्रमण वर्षलाई सफल बनाउन कतिको सहयोग प्राप्त गर्नुभएको छ यहाँले? होइन, सबैबाट राम्रो सकारात्मक सहयोग छ। किनकि राजनीतिक पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका निजी क्षेत्रहरू, यहाँका सरकारी अब चाहिँ कार्यहरू सबैको एकदम सकारात्मक ढङ्गले एउटा चाहिँ सहयोग रहिराखेको छ। उहाँहरू सबै कुनै न कुनै समितिहरूमा उहाँहरू आबद्ध हुनुहुन्छ। अघि मैले भने अलि अब हामीभन्दा माथिल्लो ओहदामा भएका व्यक्तित्वहरूलाई हामीले सल्लाहकार समिति भनेका छौँ। महानगरपालिका मूल समारोह समिति, आयोजक समिति भनेर मेयरको संयोजकत्वमा छ। त्यहाँभित्र पनि धेरैजना लगभग होइन अब 2024 भनेका छौँ। 2024कै हामीले मूल समारोह समिति होइन निर्माण गरेका छौँ। अस्ति हामी बैठक बसेर पनि त्यसको चाहिँ बाँकी तयारीका कामहरूका बारेमा अरू जानकारी दिने कुरामा हामी एउटा चाहिँ बृहत बैठक पनि बस्यौँ त्यो समितिको। अनि विभिन्न विषयगत समितिहरू, छुट्टा छुट्टै सेक्टरको समितिहरू छन्। निजी क्षेत्रहरू धेरै उत्साहित भएर लाग्नु भएको छ। राजनीतिक दलहरूको सबैको साथ सहयोग रहेको छ। सहयोग नहुने कसैको पनि छैन। सबैको उत्साहमय एउटा वातावरण र सहयोग चाहिँ एउटा चाहिँ हर्ष उल्लासका साथ रहिराखेको छ। सबैको राम्रो सहयोग रहेको कुरा म जानकारी गराउन चाहन्छु। मेयर साहब, तपाईँहरूको केही टार्गेट छ? हामी बाहिर र आन्तरिक कति पर्यटक चाहिँ हजुर, भित्राउन? अघि हजुरले यो प्रश्न सोध्नु भएको थियो। मैले यो प्रश्न के बिर्सेँ जस्तो लागेको थियो। यो चाहिँ के छ भने हामीले विदेशी पर्यटकहरू चाहिँ विदेशी पाहुनाहरू 2 लाख भित्राउने हाम्रो लक्ष्य रहेको छ। स्वदेशी हामीले 5 लाख, न्यूनतम 5 लाख भित्राउने गर्दाखेरि हामीले 7 लाखको लक्ष्य लिएका छौँ। एक वर्षमा। हजुर, भनेपछि अब यो भ्रमण वर्षलाई सफल बनाउनको लागि स्रोतको परिचालन कसरी गर्नु भएको छ, कसरी म्यानेज गर्नु भएको छ यहाँले? स्रोतको पनि अब महानगरपालिकाले यो महानगरको गौरवको आयोजना भनेर हामीले नगरसभाबाट चाहिँ तय गरेको कार्यक्रम भएको कारणले गौरवको कार्यक्रम हुँदा हामीले बजेट त्यही ढङ्गले विनियोजन गरेका थियौँ। झन्डै 3 करोड बजेट हामीले विनियोजन गऱ्यौँ। यो सबै यो वर्षभरिका लागि हो। फेरि वर्षभरिका लागि यहाँ हुने हरेक गतिविधिहरू, हरेक कामका सन्दर्भमा अब पूर्वाधारहरू पनि अब यहाँ सौन्दर्यकरण, वृक्षारोपण, हरियाली सारा चिजहरू छ। यो भित्रै रहने गरी चाहिँ भ्रमण वर्षलाई सफल पार्ने गरी भनेर हामीले झन्डै 3 करोड बजेट विनियोजन गरेका थियौँ। हामीलाई सङ्घीय सरकारबाट पनि प्रवर्धन गर्ने, भ्रमण वर्षलाई प्रवर्धन गर्न सपोर्ट पुर्याउनका लागि सङ्घीय सरकारबाट पनि हामीलाई 70 लाख रुपियाँ बजेट अहिले हामीलाई विनियोजन भएर आएको छ। बागमती प्रदेश सरकारले पनि हामीलाई केही बजेट होइन यो भ्रमण वर्षलाई सफल पार्न एउटा सहकार्य गर्ने उद्देश्यले त्यहाँबाट पनि हामीलाई सहयोग आउने हामीलाई जानकारी प्राप्त भएको छ। त्यो सँगसँगै यहाँका विभिन्न क्षेत्र, निजी क्षेत्रहरू होइन सङ्घ संस्थाहरूले पनि स्वतःस्फूर्त ढङ्गबाट भ्रमण वर्षलाई सहयोग गर्नका लागि उहाँहरू पनि आफ्नो लगानी, आफ्नो सहभागिता जनाइराख्नु भएको छ। होइन अब यो तयारीका सन्दर्भमा धेरै चिजहरू जस्तो कि पर्सिको उद्घाटन समारोहमा पनि सौजन्य स्वरूप अब विभिन्न पानीदेखि लिएर अरू सहजीकरणका कुराहरू सबै चिजहरूमा निजी क्षेत्रहरूको, सङ्घ संस्थाहरूको पनि सहभागिता छ।
यो कार्यक्रम बिल्कुल महानगरपालिकाको मात्रै कार्यक्रम नभएर महानगरवासी चितवनवासी सबै नेपालीहरूकै नै कार्यक्रम बन्ने खालको, किनकि मध्यभागमा छ यो देशैभरिको लागि पनि सबैको एउटा अपनत्व हुने हिसाबले चाहिँ यो तयारीको कामहरू अगाडि बढेको हुँदाखेरि सबैको सहभागिता छ। यो हिसाबले हामीले आर्थिक पनि परिचालन गरेका छौँ र सबैसँग समन्वय पनि गरेका छौँ। तहगत सरकारहरूसँग पनि समन्वय गरेका छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामी समन्वय गरेका छौँ र सबैको कार्यक्रम हो भन्ने हिसाबले पनि यसलाई ग्रहण गरेको अवस्था रहेको छ। तपाईँ दोस्रो कालको नगर प्रमुख र यो अहिलेको भ्रमण वर्षको पनि संयोजक हुनुहुन्छ र यो तपाईँले यति सबै कुरा भनिसक्दाखेरि अब यो भ्रमण वर्ष पूर्ण रूपमा सफल हुन्छ भन्नेमा तपाईँ कतिको आश्वस्त हुनुहुन्छ? म त पुरा विश्वस्त छु, किनकि यो भ्रमण वर्ष मेयर रेणु दाहालको लागि आवश्यकता थिएन। मैले यहाँका नागरिकहरू होइन, यहाँका जनसमुदायहरूलाई नै लक्षित गरेर यो खालको परिस्थितिमा एउटा चाहिँ उत्साह, एउटा तरङ्ग एउटा पैदा गरौँ र एउटा उत्साह जगाउँ भन्ने उद्देश्यले महानगरपालिकाले आयोजना गरेको हो। महानगरपालिकाको नगरसभाले तय गरेको कार्यक्रम हो। कार्यपालिका बैठक हुँदै हामी नगरसभाबाट यसलाई चाहिँ तय गरेका थियौँ र त्यही ढङ्गले एउटा गौरवको कार्यक्रम भनेर हामीले आयोजना गरेका थियौँ। एउटा पर्यटकीय गन्तव्य हुँदै गर्दाखेरि पनि भरतपुर अलि ओझेलमा परेको यति धेरै चाहिँ गन्तव्यहरू हुँदाखेरि पनि धेरै चिजहरू हामी थपेका पनि छौँ। पर्यटकीय गन्तव्यहरू थपिएको पनि छ। कमसेकम यो बेला भयो भन्ने हिसाबले पनि यो गर्न खोजिएको हो। यो हुँदाखेरि हामी त मात्र के हो भने आयोजक मात्रैको रूपमा भरतपुर महानगरपालिका रह्यो, तर यसको प्रत्यक्ष लाभ योबाट प्रत्यक्ष प्रभावित भनेको नागरिकलाई नै जाने हो हुँदाखेरि सबैको कार्यक्रम हो। त्यसकारण गर्दाखेरि यो कार्यक्रम भव्य हुन्छ। हामीले सोचेको, मैले अघि भने उद्घाटन समारोह त सोचेको भन्दा यति धेरै उत्साह, यस्तो एउटा उल्लासमय वातावरणबाट यो होला भनेर त्यति धेरै सोचिएको थिएन होइन। तर हामीले सोचेको भन्दा माथिबाट नै यो खालको जुन तयारीको कामहरू अगाडि बढेको छ त्यो हेर्दाखेरि जनसमुदायहरू स्वतःस्फूर्त ढङ्गबाट के एकदम सकारात्मक खालको प्रतिस्पर्धा छ होइन। कसले राम्रो गर्ने, कसले उत्कृष्ट गर्ने, आफ्नो वेशभूषा बाजागाजा, आफ्नो संस्कृति, आफ्नो पहिचान सहित जानका लागि कसले उत्कृष्ट भन्दा उत्कृष्ट ढङ्गबाट प्रस्तुत हुने भन्ने खालको एउटा होडबाजी, सकारात्मक होडबाजी छ। त्यो हेर्दाखेरि धेरै नै एउटा उत्साहजनक छ। त्यसकारण उद्घाटन समारोह त भव्य हुने नै भयो। त्यो बाहेक पनि वर्षभरि हुने गतिविधि पनि सकेसम्म हामीले उत्कृष्ट नै गर्छौँ, किनभने यहाँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू पनि सकेसम्म त्यो भ्रमण वर्ष अवधिमा यहाँ केन्द्रित गर्ने उद्देश्य हामीले राखेका छौँ। महानगरपालिकाले त्यो ढङ्गले समन्वय सहजीकरण पनि गरेका छौँ। एउटा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू, राष्ट्रिय स्तरका कार्यक्रमहरू हामी अब केही दिनभित्र एउटा अन्तर्राष्ट्रिय स्तरको फार्मा एक्सपो यहाँ हुँदैछ होइन। औषधि व्यवसायीहरू देश विदेशबाट लगभग 5-6 हजारको सङ्ख्यामा यहाँ आउनुहुन्छ। आउँदाखेरि होइन 5-7 दिन बस्दाखेरि त्यसले यहाँको आर्थिक एउटा गतिविधि र बजारलाई चलायमान गर्नको लागि ठुलो टेवा पुर्याउँछ। त्यसै गरी यहाँ ठुलो एउटा चाहिँ राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता छ होइन। त्यो खेलकुद प्रतियोगितामा अन्तर्प्रदेश स्तरीय खेलकुद प्रतियोगिता बागमती प्रदेश सरकार खेलकुद परिषद, बागमती प्रदेश खेलकुद परिषदले आयोजना गर्दैछ। त्यो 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 भनेको फागुनको 25-26 गतेबाट होइन। त्यो कार्यक्रममा पनि लगभग देशैभरिका खेलाडीहरू होइन 5-6 हजारको सङ्ख्यामा 7-8 दिनसम्म यहाँ रहने हुँदाखेरि यहाँको होइन व्यवसायलाई त्यसले प्रत्यक्ष लाभ पुर्याउँछ र अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय स्तरका अधिवेशनहरू, सभा सम्मेलनहरू, विभिन्न मेला महोत्सवहरू पनि सकेसम्म विभिन्न क्षेत्रका हरेक गतिविधिहरू यहाँ ल्याउनको लागि हामीले सबैलाई आह्वान गरेका छौँ र उहाँहरू एकदम सकारात्मक भएर आइ पनि राख्नु भएको छ। योभन्दा अगाडि धेरै राष्ट्रिय स्तरका अधिवेशनहरू पनि यहाँ केन्द्रित भए। हामीले त्यसमा पनि केही न केही अलिकति सहकार्य गर्ने भनेर पनि हामीले नीतिगत निर्णय गरेका छौँ। त्यस्ता खालका कार्यक्रमहरू यहाँ आउँदाखेरि केही न केही एउटा टोकन मनीको रूपमा महानगरपालिकाले थोरै धेरै एउटा चाहिँ सहकार्य चाहिँ अपनत्व चाहिँ महसुस गराउने भनेर पनि त्यो गरिएको छ। हुँदाखेरि धेरै छ र यो खालको गतिविधि हामी वर्षभरि गर्छौँ। गर्दाखेरि यहाँ चाहिँ वर्षभरि नै गतिविधि एकदमै चलायमान। भरतपुरमा हरेक गतिविधि, खेल गतिविधि, अरू यस्ता प्रदर्शनीहरू होइन, विभिन्न अब राष्ट्रिय स्तरका कार्यक्रमहरू सबै हुँदाखेरि चाहिँ धेरै नै एउटा चाहिँ राम्रो एउटा माहौल वर्षभरि नै बन्छ। एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा रहन्छ भन्ने लाग्छ। हामी पनि शुभेच्छा व्यक्त गर्छौँ। तपाईँले भन्नुभएको चाहिँ यो भ्रमण वर्ष सफल रहोस्, शुभेच्छा व्यक्त गर्छौँ। अब तपाईँले अहिले अलिक केही समय अगाडि न्युज पनि आएको थियो कि मन्त्री परिषदको एउटा बैठक पनि भरतपुरमा बस्ने गरी तयारी भइरहेको छ। यो विषयमा केही अगाडि बढेको छ मेसा? हजुर, यो हामीले आह्वान महानगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेर हामीले अनुरोध गरेको हो सङ्घीय सरकारलाई
उहुँ, अब सङ्घीय अब फेरि त्यो भनेको 1 वर्षभित्रमा जहिले पनि हुनसक्छ। हामी यसको समन्वय गरिराखेका छौँ। जहाँसम्म त्यो सम्भव छ, असम्भव कुरा छैन। अब उहुँ, तपाईँको के अरे राराताल जस्तो ठाउँमा यस्ता चाहिँ अब एभरेस्ट बेस क्याम्पदेखि होइन हिमालका चुचुरासम्म त बस्न सक्छ भने उहुँ। समथर मैदानमा सबै हिसाबले सुविधा होइन पाएक पर्ने ठाउँ र सुविधा सम्पन्न ठाउँमा त्यो असम्भव भन्ने कुरा छैन, सम्भव छ। हामी यसको समन्वय गरिराखेका छौँ। यो वर्षभरि हामी एक दिन त्यो चाहिँ यहाँ गराउने हामीलाई त्यो चाहिँ विश्वास छ। आज हामीलाई प्रत्यक्ष रूपमा संसारभरिबाट धेरै नेपालीहरूले लाइभमा हेरिरहनु भएको छ, रेडियोमा हामीलाई सुनिरहनु भएको छ। हामीलाई अहिले विशेष गरी विदेशबाट हेर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ यो भ्रमण वर्षको संयोजकको हैसियतले कसरी उहाँहरूलाई निमन्त्रणा गर्न चाहनुहुन्छ? अब यो भरण वर्षको संयोजकको हैसियतबाट म सम्पूर्ण देश-विदेशमा रहनुभएका, खास गरेर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण महानुभावहरूलाई भरतपुर महानगरपालिका देशको एउटा मध्यभागमा रहेको महानगरपालिका अब जनताप्रति समर्पित भएर जसरी एउटा सेवा गरियो र एउटा एक खालको नतिजा पनि चाहिँ आएको छ। यी सबै चिजहरू हुँदाखेरि र अब एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि चितवन जिल्ला होइन भरतपुर महानगरपालिका प्रत्यक्ष हेरेर आफ्नो आँखाले देखेर एउटा महसुस गर्ने गरी हामीले आह्वान गरेका हौँ। विदेशमा रहनुभएकाहरूलाई पनि हामीले त्यस्ता खालका प्याकेजहरू पनि दिने र उहाँहरूलाई राम्रो एउटा आतिथ्यता प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ। होइन हामीले एउटा नारा तय गरेका छौँ भरतपुर महानगरपालिकाको मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भनेर भरतपुर महानगरवासी जनसमुदायहरू एउटा त्यो खालको एउटा राम्रो आतिथ्यता दिनका लागि पनि हामी आतुर छौँ। यसले गर्दाखेरि सम्पूर्ण विदेशमा रहनुभएका महानुभावहरूलाई यो भरण वर्षमा एकपटक कमसेकम वर्षभरि एकपटक आएर प्रत्यक्ष यहाँका हरेक चिजहरूको अनुभूति र एउटा प्राकृतिक एउटा सम्पदा सारा यो यहाँका चाहिँ गन्तव्य पर्यटकीय गन्तव्यहरू जे एउटा घुम्ने ठाउँहरू यी छन् यसको चाहिँ प्रत्यक्ष यहाँहरू आएर यसको अनुभूति लिइदिनु हुनका लागि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। महानगरपालिकाको तर्फबाट म अनुरोध गर्दछु सम्पूर्णलाई एकचोटि भरतपुरमा आइदिनुहोस्। हाम्रो एकदमै अनुरोध छ। हामीले यहाँहरूलाई एउटा आतिथ्यता प्रदान गर्नका लागि महानगरपालिका आतुर छ। हामी आतुर छौँ। यही अनुरोध गर्न चाहन्छु। एकदमै मेयर साहबले भन्नुभएको छ देशदेखि विदेशसम्मका सबै नेपालीहरूलाई जुन निमन्त्रणा गर्नुभएको छ आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, म पनि आज कार्यक्रमको होस्टको एउटा नाता र मेरो पनि होम टाउन भरतपुर भएका नाताले पनि यो भ्रमण वर्षलाई सफल पार्नका लागि यो वर्षभरिमा कहीँ न कहीँबाट जहिले समय मिल्छ विदेशबाट विशेष गरी नेपाल जाँदाखेरि भरतपुर घुम्ने हिसाबले गइदिनका लागि म पनि कार्यक्रमको तर्फबाट हार्दिक अनुरोध गर्न चाहेँ। मेयर साहब, अब भरतपुर भ्रमण वर्षको कुरालाई छोडेर अलिकति म अब तपाईँको यात्रातिर थोरै कुरा जोड्न चाहेँ। तपाईँ पहिलो कार्यकाल सम्पन्न गरी मेरा कामहरू अधुरा छन्, योजनाहरू अधुरा छन्, पुरा गर्छु भनेर दोस्रो पटकका लागि मेयर लड्नुभयो, सफलता पनि प्राप्त गर्नुभयो। दोस्रो कार्यकाल कसरी अगाडि बढिरहेको छ? यहाँले भन्नुभएका योजनाहरू सफलताहरूमा यहाँ कति अगाडि बढ्नु भएको छ? यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न मेयर साहब। हजुर। अब दोस्रो कार्यकालमा मैले भनेको थिएँ जनसमुदायको बिचमा कि आफूले सुरुवात गरेका कामहरूलाई सम्पन्न गर्नु छ। केही नयाँ थप कार्यक्रमहरूलाई पनि अगाडि बढाउनु छ। ठुल्ठुला एउटा चाहिँ गौरवका राष्ट्रिय गौरवकै महत्त्व बोकेका योजनाहरूलाई पनि अगाडि बढाउनु छ। त्यसकारण भरतपुरले सधैँभरि यो चाहिँ अवसर नपाउन सक्छ। एकचोटिका लागि यी सबै चिजहरू गर्नका लागि एकचोटिलाई भोट भनेर मैले भनेकै हो र त्यो हिसाबले अगाडि बढ्दाखेरि जनसमुदायहरूबाट अत्याधिक मत दिनुभयो र भारी मतले जिताइदिनु भयो। त्यसलाई कति पनि अब एउटा चाहिँ कमजोर हुन नदिने हिसाबले म सकेसम्म जनसमुदायहरूलाई उहाँहरूका अपेक्षाहरूलाई पुरा गर्नका लागि र आफूले बोलेका कुराहरूलाई पुरा गर्नका लागि म दत्तचित्त भएर अगाडि बढिराखेको छु र विगतका कामहरू अगाडि बढेका छन्। निर्माण कार्य सम्पन्न हुँदैछन्। अघि मैले धेरै चिजहरू भने ती चिजहरू हुँदैछन्। त्यो बाहेक पनि यहाँ हामीले गर्नुपर्ने 2-3टा मुख्य कामहरू थिए कि त्यो भनेको भरतपुर एयरपोर्ट अलिकति साँघुरो भयो, सानो प्लेनहरू मात्रै आउने। अब त्यो सानो प्लेन पनि फेज आउट हुँदैछ। बुद्ध एयरका जम्मा 3वटा प्लेनहरू छन्। ATR 42 जहाज जम्मा 3वटा छ। 3वटा देशैभरि घुम्ने। अब त्यसको पनि अवधि सकिसकेको छ। त्यो अवधि सकिएपछि फेज आउट भएपछि उसले त्यो ATR 42 वाला जहाज नल्याउने हुँदाखेरि हाम्रो यो एयरपोर्टको होइन अर्थ रहन्थेन। त्यसले गर्दाखेरि साना ट्विनेटर जहाज मात्रै उड्नुपर्ने अवस्था हाम्रो भरतपुरमा यति धेरै विकास पूर्वाधार सबै चिजको एउटा सम्भावना बोकेको ठाउँमा कमसेकम त्यो भरतपुरको एयरपोर्टलाई विस्तार गरेर ठुलो होइन
ATR 72 जहाज र रात्रिकालीन पनि सुविधा। अब अन्तर्राष्ट्रिय खेल गतिविधि हुने, अन्तर्राष्ट्रिय स्तरको सिटी हल बनेको छ, त्यहाँ गतिविधि हुने सबै यी पूर्वाधार हुँदाखेरि भोलिको दिनमा धेरै ठुलो भविष्य छ भरतपुरको। त्यो हुँदाखेरि एयरपोर्ट विस्तार हाम्रो लागि अनिवार्य थियो र भरतपुर एयरपोर्ट विस्तारको योजनालाई अगाडि बढाउनु थियो। त्यो अगाडि बढिसकेको छ। दोस्रो कालमा अहिले भर्खर मन्त्री परिषदले निर्णय गरेर त्यो चाहिँ त्यहाँ रहेको घोडा प्रजनन केन्द्रलाई चाहिँ उता शक्तिखोरमा सार्ने र त्यसलाई रनवे विस्तार गरेर एयरपोर्ट व्यवस्थित गर्ने र ठुला जहाज ल्याउने, रात्रिकालीन पनि हुने भन्ने हिसाबले निर्णय भएको छ। काम अगाडि बढिसकेको छ। सर्वेको काम सुरुवात भइसकेको छ। अब छिट्टै टेन्डर आह्वान हुन्छ विस्तारको। त्यो ठुलो व्यवस्थित टर्मिनल भवन बन्दैछ एयरपोर्टमा हैन। त्यो ठुलो टर्मिनल भवन पनि शिलान्यास भएर काम द्रुत ढङ्गले अगाडि बढेको छ। एयरपोर्ट विस्तारको काम पहिलो प्राथमिकता थियो मेरो दोस्रो कार्यकालमा। मैले जनसमुदायको बिचमा मैले आफ्नो चुनावी नारामा पनि भनेको थिएँ एयरपोर्ट विस्तार। त्यो काम अगाडि बढ्यो। मलाई धेरै खुसी छ योबाट। अर्को अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला, यो काम पनि अल्पत्र थियो। हुन त धुर्मु सुन्तली फाउन्डेसनले जग्गा दिनुहोस् हामी बनाउँछौँ, स्रोत जुटाउँछौँ भन्ने हिसाबले हामीले सम्झौता गऱ्यौँ। परिस्थिति त्यस्तो बनेन हैन, स्रोत जुट्न सकेन। त्यसपछि उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभयो। त्यसलाई टेक ओभर गर्नुपर्ने थियो। अब त्यो चिजलाई पनि अगाडि बढाउन धेरै चुनौती थियो। अब जो कहिले सक्न गाह्रो छ भन्ने हिसाबले पनि जनसमुदायहरूले सायद महसुस गर्नुभयो। अनि त्यो मेरो दोस्रो थियो प्राथमिकताको योजना। दोस्रो कार्यकालको लागि रङ्गशालालाई निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने यो चिज पनि अगाडि बढ्यो। स्रोतको सुनिश्चितता भयो। जग्गा हामीले त्यो चाहिँ जग्गाको जो समस्या थियो जग्गाको टुङ्गो लगाइयो। अनि बजेटको सुनिश्चितता गरियो। नेपाल सरकार मन्त्री परिषदले यसलाई राष्ट्रिय गौरवको आयोजनामा हैन त्यसलाई चाहिँ अपनत्व लियो, राष्ट्रिय गौरवको आयोजना भनेर निर्णय गर्यो मन्त्री परिषदले। फेरि महानगरपालिकालाई निर्माण कार्य अगाडि बढाउनलाई हैन निर्माण व्यवस्थापन र सञ्चालन भरतपुर महानगरपालिकालाई गर्नका लागि हामीलाई अनुमति प्रदान गर्यो मन्त्री परिषदले। अब हामी भोलि त्यसको टेन्डर आह्वान गर्दैछौँ। भोलि हामी टेन्डर आह्वान गर्दैछौँ। एकैचोटि सबै बजेटको पूर्ण त्यो डिपिआरमा भएको हिसाबले त लगभग झन्डै 5-6 अरबको छ। कमसेकम अहिले हामी त्यो अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नका लागि भनेर चाहिँ हामीले त्यसको चाहिँ त्यो डिपिआर अन्तर्गतको हामीले त्योभित्रको अहिले बजेटको आफ्नो अवस्था हेरिकन गरेका छौँ र खेल्न लायकको मैदान बनाउने, भिआइपी टावरहरू र अहिले त्यो 30,000 क्षमताको चाहिँ हो त्यो रङ्गशाला। अहिले 15,000 सिट क्षमताको रङ्गशाला बनाउने अब त्यसपछि फेरि हामी त्यसलाई फेज वाइज गर्दै जाने, थप्दै जान नै सक्ने गरी त्यसको चाहिँ रिभाइज भएको छ डकुमेन्ट, टेन्डर डकुमेन्ट अनि अथवा त्यसको चाहिँ डिपिआर र अब फेज वाइज गर्ने हिसाबले हामी अगाडि बढेका छौँ र अब त्यसको टेन्डर हुँदैछ। भोलिसम्म त्यसको टेन्डर आह्वान गर्ने हामी तयारीमा जुटेका छौँ। अब रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि बन्दैछ हैन। सिग्नेचर ब्रिज त्यो नारायणी पुल जो छ अब त्यो त अवधि सकिसकेको छ, म्याद गुज्रिसकेको। त्यसलाई छिटोभन्दा छिटो चाहिँ फेज आउट गर्नुपर्ने छ। अब त्यो पनि एउटा सिग्नेचर ब्रिजको हाम्रो परिकल्पना थियो र चुनावी नारा नै थियो मेरो यो पनि हैन। अब त्यो योजना पनि टेन्डर भइसकेको छ। अब छिट्टै त्यसको शिलान्यासको तयारीमा हामी छौँ। यो 3वटा मुख्य योजनाहरू अगाडि थिए, अरू बाँकी त छँदैछन्। नारायणीका तटबन्धनका योजनाहरू, राप्ती तटबन्धनका योजनाहरू। नारायणी तटबन्धन यहाँलाई जानकारी छ होला, झन्डै 4 अर्बको परियोजना, ठुलो परियोजना। 5 ठाउँबाट तटबन्धन कार्य द्रुत अगाडि बढिराखेको छ। यी सबै चिजहरू हुँदाखेरि भरतपुर महानगरपालिका एउटा समृद्ध, एउटा सुन्दर, शान्त, व्यवस्थित, सुरक्षित हैन एउटा महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढेको छ। यी सबै कामहरू गर्नका लागि पनि मैले दोस्रो कार्यकालको लागि भनेको थिएँ। 10 वर्ष मेरो एकदमै एउटा युवा अवस्था भनौँ काम गर्ने बेला हो नि त यो। परिपक्व ढङ्गले 40 देखि 50 वर्षको उमेर भनेको परिपक्व काम गर्ने एउटा रिजल्ट दिने उमेर मैले भरतपुरमा समर्पित गरेको छु। त्यसले गर्दाखेरि नतिजा पनि देखेको छ। भोलि आउनेलाई पनि काम यसरी गर्नुपर्छ भन्ने एउटा चाहिँ शिक्षा पक्कै पनि मिल्नेछ भन्ने अपेक्षा र त्यही अपेक्षा राखेरै आफूले कर्म गर्ने हो। आफू ठाउँमा हुँदाखेरि सकारात्मक उद्देश्य राखेर हैन सही कर्म गर्यो भनेदेखि भोलि आउने पिँढीले पनि त्यसलाई पछाउनेछन् भन्ने पनि रहन्छ। त्यसको अर्थ भरतपुर महानगरपालिकामा यो ढङ्गले कामहरू अगाडि बढेको छ। दोस्रो कार्यकाल मेरो सुखदै रहेको छ। मैले अब एउटा खुसी अनुभूति गरिराखेको छु। मेयरसा तपाईँले भन्नुभएका यी सबै कुराहरूकै कारणले होला मूल्याङ्कनमा भरतपुर महानगरपालिका पहिलो नम्बरमा आयो। यहाँले अघि पनि भनिसक्नु भएको छ। गत अघिल्लोचोटि पनि पहिलो वर्षमा आएको थियो, अहिले पनि पहिलो वर्षमा आएको छ भनेर भन्नुभएको छ। यसका लागि यहाँ र यहाँको टिमलाई पनि हामी बधाई दिन चाहन्छौँ। र यस्तै गरी भरतपुर महानगरपालिकाको मेयरको हैसियतमा हजुरले एउटा इन्टरनेसनल मेयर अवार्ड भनेर पनि प्राप्त गर्दै हुनुहुन्छ बेलायत सरकारबाट र बेलायत जाने पनि कार्यक्रम छ यहाँको। यसका लागि म तपाईँलाई सुरुमै अग्रिम बधाई र शुभकामना दिन चाहन्छु र यो बारेमा छोटकरीमा थोरै बताइदिनुहोस् यो अवार्ड सम्बन्धी कुराको बारेमा। अब यो बेलायतबाट पाउने अवार्ड मलाई पनि इमेल मार्फतबाट जानकारी आयो
होइन। अब त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै अवार्ड रहेछ होइन। हजुर। जनतामा भिजेर जनतालाई चाहिँ एउटा जनताको जीवनस्तर उठाउनका लागि गरेको कर्मको त्यो सबै पाटोपक्ष र सबै मेरा कामका त्यो होइन दस्तावेजहरूलाई चाहिँ हेरेर मूल्याङ्कन गरिएको रहेछ। र म आउने मार्चको 4 तारिक म बेलायत जाँदैछु। हाम्रो हजुर। भ्रमणवर्षको उद्घाटनको लगत्तै बेलायत जाँदैछु। त्यहाँनिर त्यो त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको अवार्ड पाउँदाखेरि मलाई धेरै खुसी लागेको पनि छ। अब त्यो चाहिँ अवार्ड पाउँछु भनेर काम गर्ने कुरा नि होइन, थाहा पनि थिएन मलाई त्यो विषयको। तर अब त्यसरी चाहिँ निष्पक्ष ढङ्गबाट अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यो खालको मूल्याङ्कन भएर पुरस्कृत हुने अवसर मिल्दो रहेछ होइन। सिधा ढङ्गले आफ्नो काममा लगनशील भएर काम गर्दाखेरि विश्व जगतले पनि निहालिराखेको रहेछ र भरतपुरलाई एउटा न्याय गरेको रहेछ, न्याय गरेछ भनेर एउटा गौरवको एकदमै प्राउड फिल भएको छ मलाई, खुसी लागेको छ। म धन्यवाद दिन चाहन्छु यहाँ यो हजुरको मिडिया मार्फत पनि। अब म जाँदैछु, अब हेरौँ त्यहाँको के कसरी हुन्छ त्यसपछि। हस् मेयर साहब, त यसका लागि तपाईँलाई पनि बधाई दिन चाहे। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मेयर साहब, भ्रमणवर्षको कुराकानीले हामीले धेरै पनि कुराकानी गऱ्यौँ। अब अन्त्यमा जुन भरतपुर महानगरपालिकाको दोस्रो कार्यकाल पुरा गर्दै हुनुहुन्छ र यहाँ राजनीतिक रूपमा विकासको रूपमा जसरी महानगरलाई सफल बनाइसक्नु भएको छ, बनाउने तयारीमा हुनुहुन्छ, तपाईँ पनि राजनीतिक रूपमा सफल हुनुभएको आकलन गरिएको छ। मेयर कार्यकाल सकिए पछाडि तपाईँ राजनीतिक रूपमा कसरी अगाडि बढ्ने योजना छ तपाईँको? चितवनवासीले तपाईँलाई कसरी हेर्न पाउनेछन्? तपाईँको आफ्नै योजना के छ मेयर साहब? अब त्यस्तो मैले पछाडिको त्यति धेरै सोचेर काम गर्दिनँ। वर्तमान जे छ त्यसैमा अब राम्रो सत्कर्म गरौँ भन्ने हिसाबले, जनतालाई खुसी दिउँ भन्ने हिसाबले हुन्छ। अब अहिले हामीले अब जनसमुदायलाई लक्षित गरेर होइन, आफू इमान्दार बनेर इमान्दार बनेर यो हिसाबले काम गर्दाखेरि अब कामको मूल्याङ्कन त जनसमुदायले पनि गर्नु होला नि त बेला हुँदाखेरि भन्ने हिसाबले गर्ने हो। अहिले नै यो त्यो भनेर तयारीका साथ त्यो मेरो त्यस्तो उद्देश्य छैन। सायद भोलिको दिनमा मूल्याङ्कन हुन्छ होला जस्तो लाग्छ। अहिले पनि जनसमुदायको बिचमा जाँदाखेरि धेरै नै आफ्नो एउटा अपनत्व मैले पाइराखेको छु, धेरै माया पाएको छु। सबै पक्ष, यो पक्ष त्यो पक्ष भन्ने छैन, यो पार्टी त्यो पार्टी भन्ने नै छैन। सबैको तर्फबाट अब समग्र जनसमुदाय सबैले पनि त्यो खालको माया सद्भाव देखाउनु भएको छ। पक्कै पनि भोलि पर्दा उहाँहरूबाट अहिले देखेको सद्भाव एउटा चाहिँ परिणाममा पनि देखेला भन्ने अपेक्षा हो। अब भोलि अब फेरि मेयर लड्ने कुरा हुँदैन, त्यो मिल्ला पनि मिल्दैन। र अब यो 2 कार्यकालभन्दा धेरै त्यो फेरि हुनु पनि राम्रो हुँदैन। जे भयो संविधानमा व्यवस्था त्यो ठिक छ। अब यसपछि हुने भनेको के हुन्छ, जनसमुदायले के भन्नुहुन्छ, अब सम्बन्धित पार्टीले के हुन्छ, भोलिको परिस्थिति के हुन्छ। अब यो पछि त पक्कै पनि हिजो पनि सांसद संविधान सभाको सदस्य भएकै हो। आउने दिनमा पनि फेरि त्यो मनोनित समानुपातिक त्यस्तोरी होइन कि जनताबाट प्रत्यक्ष निर्वाचित भएर जाने, किनकि यतिका काम गर्दाखेरि पनि होइन जनसमुदायले विश्वास गर्नुहुन्छ भन्ने कुरामा मलाई पुरै विश्वास छ होइन। म त्यसमा एकदमै आत्मविश्वासका साथ चाहिँ भन्न चाहन्छु कि त्यो हुन्छ नै। त्यसले गर्दाखेरि भोलिको दिनमा निर्वाचित भएर जाने एउटा उद्देश्य रहेको छ। र त्यसपछि माथि गएपछि के भन्ने कुरा त भोलिको समयले बताउँछ। तपाईँलाई राजनीतिक रूपमा पनि हामी अहिले नै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकदमै कार्यक्रमको अन्त्यमा छौँ। भ्रमण वर्षको कार्यक्रमको कुराकानी धेरै पनि गऱ्यौँ। अब अन्त्यमा जाँदै देश तथा विदेशबाट हामीलाई हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण दर्शक र श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? मैले त्यही भन्छु, अघि पनि भनिसकेँ। अब भरतपुर महानगरपालिकाले एउटा स्थानीय तहले यति ठुलो आँट हामी गरिराखेका छौँ र यहाँहरूले पनि होस्टेमा हैसिए र एकदम सकारात्मक हामीलाई साथ सहयोग र त्यो खालको सुझावहरू पनि दिनुहुनेछ र यसलाई सफल पार्नको लागि, भरतपुर भ्रमणवर्ष सफल पार्नको लागि यहाँहरूको सकारात्मक सुझावको पनि हामी अपेक्षा गर्छौँ। र बाहिर रहे तापनि यो कार्यक्रममा यहीँ छु भने अहिले त यो प्रविधिको युग छ। यो प्रविधिको युगमा हामीले सबै चिजहरू यहीँ बसेरै गरे जस्तो अहिले यहाँ हजुरसँग इन्टरभ्यू लिइराखेको छ, यहाँ अब प्रत्यक्ष भइराखेको छ भने जस्तो सबै चिजहरू टाढा भए तापनि अहिलेको जमाना परिस्थितिले हामी सँगै छौँ। हामी सबैको कार्यक्रम हो। यो हिसाबले यहाँहरू सबैको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ। महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई यही अनुरोध र आह्वान गर्दै यहाँहरू प्रत्यक्ष यहाँ आएर पनि यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि सहयोगका लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल हुनुहुन्थ्यो आजका मेरा अतिथि। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यो यहाँहरूले हामीलाई eNepliz.com, cyberheadline.com र हाम्रो website.com संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा हामीलाई सुन्नुभयो। हामीलाई हेर्ने दर्शक र हामीलाई सुन्ने श्रोता तपाईँ सबै सम्पूर्ण महानुभावहरूलाई
आजका मेरा अतिथि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अर्को साता अर्को अतिथिसँग कुराकानी गर्नका लागि अर्को विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी सब दुवैजनालाई आजका लागि आज्ञा दिनुहोस्। मेरो सबलाई पनि हार्दिक धन्यवाद व्यक्त गरेँ। धन्यवाद, नमस्कार। नमस्कार।